बरसको बीतोस जीवन उमंग हर्ष को खबर सुन्छ होली सद्भजे को समाचार में खबर सुन्छ होली राखे कति जमरालाई दैलेखको पनि अज बिकट ठाटीकाट गाउँपालिकाको पनि पल्लो छेउमा जन्मिएर राजधानीमा गीत गाउँछु र म गीत गाउन सक्छु जुनसुकै जस्तोसुकै गीत पनि गाउन सक्छु भनेर उहाँले भन्नुभएको छ। तपाईँले पनि देखिसक्नु भएको छ कि उहाँले गाएका गीतहरू उहाँले गाउने गीतहरू उहाँको स्वर कस्तो छ तपाईँ पनि हेर्न सक्नुहुन्छ। तपाईँले सुन्नु भएको छ यो भिडियो हेरेर तपाईँलाई के लाग्छ उहाँले साँच्चै गीत गाउन सक्नुहुन्छ अथवा उहाँको स्वर साँच्चै गीत गाउन लायक छ अझ उहाँको यो स्वरले न्याय पाउँछ त न्याय दिने कसले त भन्दा तपाईँ दर्शकले दिने न्याय। पहिलादेखि अब गाउँको मान्छेहरू होइन अब गीत सुन्ने गर्थे अनि फेरि यो त हाम्रो गाउँको मान्छेले पनि अब गाएर गएको होइन अब फेरि घरमा पनि अब फेरि अब उयोले यस्तो गीत गायो भन्ने गर्नुभयो अनि फेरि त्यहाँदेखि चाहिँ अब मैले पनि अब गीत गाउँछु भन्ने चाहिँ इच्छा लाग्यो। नमरी बाँचेदै बोले साँचे फेरि भेटौँला नमरी बाँचेदै बोले साँचे फेरि भेटौँला अरूको जुनी त कहिले हो कहिले यही जुनी भेटौँला अरूको जुनी त कहिले हो कहिले यही जुनी भेटौँला नमरी बाँचेरै बोले साँचे फेरि भेटौँला। मम्मीहरूले चाहिँ अब फार्ममा काम गर्नुहुन्छ हजुर अनि हामीहरू चाहिँ अब पढिरह अहिले कति भयो पढ आठमा आठमा हजुर ए आठमा पढ्दै गरेको हजुर कलाकार बन्ने रहर छ भौजूले धोयाको दाजुको सुकिलो कुर्ता भाउजूले धोयाको भित्री मन रोयाको कोही पनि नदेख्ने रहेछ भित्री मन रोयाको नमस्ते अङ्कल नमस्ते नमस्ते अङ्कल के छ कहाँबाट हो हामी नुवाकोटदेखि नुवाकोटबाट आएको नुवाकोटबाट हजुर नुवाकोटबाट किन कसरी गीत रेकर्ड गर्नलाई हजुरको लागि भन्नलाई गीत रेकर्ड गर्नलाई यहाँ आएको हजुर ए भनेपछि यहाँ बारदली खबर हेरेर हो हजुर हजुर यस्तो खबरहरू सुनेर बारदली खबर हेरेर यहाँ आउनुभएको हजुर गीत रेकर्ड गर्न हजुर घर चाहिँ कहाँ गइरहेको दैलेख दैलेखको गइरहेको हजुर थाँटिका गीत गाउन आउँछ आउँछ ए नाम चाहिँ आकाश विश्वकर्म तपाईँ भाइको साथी बनेर आउनुभयो घर चाहिँ कहाँ मेरो घर त भर्ता कालीकोटको भर्ता नाम दीपक विश्वकर्म दीपक विश्वकर्म ए दैलेख घर दैलेख अहिले नुवाकोटमा हजुर नुवाकोटमा किन नुवाकोटमा अब त्यहाँ बाबा मम्मी काम गर्नुहुन्छ अनि त्यहीँ बसिरह नुवाकोटमा किन को को छ नुवाकोटमा बाबा मम्मी म अनि दाइ ए के गर्नुहुन्छ बाबा मम्मीहरूले चाहिँ काम गर्ने अनि हामीहरू चाहिँ अब आर्ट क्लासमा पढिरह आकाश विश्वकर्मा हजुर घर दैलेख हजुर दैलेखको पनि कहाँ भन्नु थाटीकाँत गाउँपालिका थाटीकाँत गाउँपालिकाको गहिरा गाउँ हजुर ए त्यहाँबाट यहाँ आएको कति भयो यहाँ आएको लगभग तिन चार वर्ष जति भयो चार वर्ष जति भयो हजुर गीत गाउने भनेर कलाकार बन्ने उद्देश्यले आउनुभयो हजुर तपाईँहरू दुईजना भनेपछि आज धादिङबाट यहाँ आइपुग्नु भयो हजुर धादिङबाट यहाँ आइपुग्दाखेरि यो बारदली खबरको स्टुडियोमा छौँ आज हामी तपाईँहरू खास यहाँ आउनुको उद्देश्य चाहिँ के अब त्यस्तो हजुरको बारेमा अब त्यस्तो देखिरहेको थियो युट्युबमा अनि फेरि अब हामीलाई नि अब यस्तो गीत गाउने रहर थियो अनि फेरि हजुर गीत गाउने रहर भएर आउनुभएको आज यहाँ हजुर
गीत गाउने हो अनि यो भन्दा पहिला गाउनु भएको छ यो भन्दा पहिला अब स्कुलमा अनि अरु फंक्शनहरुमा चाहिँ गाए अ स्कुलमा अब त्यस्तोमा गाए अरु यस्तो स्टुडियोमा चाहिँ गएर गाए स्टुडियोमा गाउनु भएको छैन कार्यक्रमहरुमा चाहिँ गाइराख्नु भएको छ अ अब अहिले गीत गाउनु पर्दाखेरि खास बारदली खबरमा जुन गीतहरु तपाईले हेरेर आउनु भयो यहाँ पनि गीतहरु हुने रहेछ भनेर आउनु भएको अथवा आफ्नो प्रतिभा देखाएपछि यो ठाउँमा आएर देखाउँदाखेरि पनि अगाडि बढ्न सकिन्छ भनेर हो हजुर अनि त्यसो भए आफ्नो प्रतिभा के छ त तपाईले खास आज यहाँ आउनुको उद्देश्य अनि गीत गाउँछु भनेर आएपछि र तपाईको प्रतिभा के छ कस्तो छ तपाईका गीत कस्ता छन् सुनौ न त एकपल्ट यो मेरो जीवनको कुरा तिम्रो त हातको खेला यो फूल दिन्छौ कि काडी काडा दिन्छौ कि माई माया दिन्छौ कि छोटै छोट दिन्छौ कि फूलै फूल दिन्छौ कि काडी काडा दिन्छौ कि माई माया दिन्छौ कि छोटै छोट दिन्छौ कि तिम्रो त हातको खेला वाह चोटै चोट दिन्छौ कि काँडै काँडा दिन्छौ कि फुलै फुल दिन्छौ कि तिम्रो त हातको कुरा मज्जाको छ स्वर मिठो छ राम्रो छ स्वर मलाई लाग्छ यो स्वरले न्याय पाउनुपर्छ मलाई मिठो लाग्यो दर्शकहरू तपाईँलाई यो स्वर कस्तो लाग्यो तपाईँले भनिदिनु होला र अहिले धादिङबाट उहाँहरू बिहानै धादिङबाट हिँडेर यो गीत सुनाउनका निम्ति भर्खरै हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ हामी भएको ठाउँसम्म आइपुग्नु भएको छ यहाँहरू दुवैजनालाई हाम्रो तर्फबाट सम्मान छ र तपाईँले जुन अहिले गाएर सुनाउनु भयो यो स्वरका निम्ति पनि तपाईँलाई सम्मान छ यो बाहेक अरू गीतहरू पनि गाउनुहोस् न आयो आमा दसैँ यो वर्षको बितोस् जीवन उमङ्ग हर्षको खबर सुन्छौ होली सद्भजेको समाचारमा खबर सुन्छौ होली राखे कति जमरालाई पहिरिन नपाउँदा कति सम्झिरहन्छौ होली रमाउनु छ खुसीले दसैँमा मेरो भाग्य नलेखोस् कसैमा खबर सुन्छौ होली सात बजेको समाचारमा खबर सुन्छौ होली राखे कति जमरालाई पहिरिन नपाउँदा कति सम्झिरहन्छौ होली यो चाहिँ तपाईँको अङ्कलले लेखिदिनु भएको गीत उहाँले बनाएर राख्नु भएको थियो अब उहाँको कवि पढ्दाखेरि चाहिँ मैले भेटेको थिएँ अनि त्यो चाहिँ तपाईँले गाउनुभयो तपाईँको स्वर मिठो छ राम्रोसँग गाउनु भएको छ होइन अझै माझिनुपर्छ अझै गाउन जरुरी छ र अहिले तपाईँ यहाँ आइसकेपछि तपाईँको हामीले स्वर पनि सुन्यौँ निकै मिठो छ स्वर अझ पश्चिम त्यसमध्ये पनि तपाईँ कहाँबाट आएको हामी गैरेगाउँबाट गैरेगाउँ भनेको दैलेखको ठाटीघाट गाउँपालिका वडा नम्बर 4 पहिलाको चाहिँ वडा नम्बर 4 त मम्मीहरूले चाहिँ अब फर्ममा काम गर्नुहुन्छ हजुर अनि हामीहरू चाहिँ अब पढिरहेको अहिले कति भयो आठमा ए आठमा पढ्दै गरेको हजुर कलाकार बन्ने रहर छ सानैदेखि कलाकार बन्ने रहर छ तर केले छोक्यो त केले रोक्यो त कलाकार बन्न घरको आर्थिक अवस्थाले कलाकार बन्नबाट रोक्यो हो हजुर अब यो गीत सुनेपछि यो स्वर सुनेपछि
होइन तपाईँको स्वर त सबैले मन पराउँछन्, स्वर राम्रो छ, दैलेख अझ त्यसमा देउडा आउँछ, देउडा गीत देउडा अब एउटा आउँछ हुन्छ गाउँ भौजूले धोयाको दाजुको सुकिलो कुर्ता भौजूले धोयाको भित्री मन रोयाको कोही पनि नदेख्ने रहेछ भित्री मन रोयाको। देउडा गीतमा पनि उत्तिकै राम्रो छ हजुर। अब देउडा गीत अब थोत्रै आउनुहुन्छ, अब मम्मीले गाउनु भएको थियो त्यसमा, मम्मीले गाएको सुनेर देउडा गीत आयो हो। त्यसमा आफूलाई अहिलेसम्म हेर्दाखेरि बजारमा निस्केका गीतहरूमा सबैभन्दा मनपर्ने गीत चाहिँ कुन छ? हे मेरी सुहा म एक्लै हुँदा तिमीलाई नै सम्झिरहन्छु है, ढाँटेको होइन है बुझेनौ तिमीले चाहिँ भन अब के गरौँ है। हे मेरी सुहा अब मलाई नरुवा, ए मेरी सुहा अब मलाई नरुवा। यो यो गीत चाहिँ मनपर्ने गीत ओलियनको अब सबैभन्दा राम्रो लाग्छ, राम्रो लाग्छ। ए अनि अरू अरू गीतहरू छन् आफूलाई मनपर्ने अथवा गाउँ गाउँ लाग्ने अरू गीतहरू पनि गाउँदा हुन्छ तपाईँलाई? जुन जुन गीत आउँछ सबै गीत गाइदिनुहोस्। अरूको चुनी त थाहा नै छैन हे जुनी मायाले बाँधौन, आइदिउन साथमा यो कालो रातमा, आइदिउन साथमा यो कालो रातमा, जिन्दगी भनेको घाम र छाया दुई दिनको माया होइन म होइन, अमर छनेर मुना र मदन बिर्सेको छैन, तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु। कुनै दोहोरी गीत आउँछ? दोहोरी गीत अब सुनेको जस्तो चाहिँ आउँछ होइन, अब त्यो आफूले बनाउनु मैले सुनेकै अरूले गाएका गीतहरू पनि सुनेकै गीतहरू। भेट भयो झमक साँझमा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर, यो भूमिका हर एक रात दिन सपनीमा आइरहन्छु जिस्किन, टोपी मैले भो मैले तिमीलाई नभने मात्रै हो मन पर्या पहिल्यै हो, यो भूमिका हरेक रात दिन सपनीमा आइरहन्छौ जिस्किन, टोपी मैले भो मैले तिमीलाई नभने मात्रै हो मन पर्या पहिल्यै हो, ए मैले तिमीलाई नभने मात्रै हो मन पर्या पहिल्यै हो। भनेपछि यी गीतहरू आउँछ मजाले गाउन पनि आयो है, मजाले गाउनु पनि भयो, ऊ साथी मात्रै आउनु भएको तपाईँ उहाँसँग? ए ए ए भनेपछि तपाईँलाई आउँछ के त नाच्न? नाच्न आउँछ? ए ल ठिक छ, त्यसो भए अब यो गीत गाएर कलाकार बन्ने धोको चाहिँ छ, यो कलाकार बन्ने धोको चाहिँ कहाँबाट आयो, कहाँबाट उत्प्रेरण आयो? पहिलादेखि अब गाउँको मान्छेहरू होइन अब गीत सुन्ने गर्थ्यो, अनि फेरि यो त हाम्रो गाउँको मान्छेले पनि अब गाएर गएको होइन, अब फेरि घरमा पनि अब
फेरि अब उयोले यस्तो गीत गायो भन्ने गर्नु अनि फेरि त्यहाँदेखि चाहिँ अब मैले पनि अब गीत गाउँछु भन्ने चाहिँ इच्छा आयो। गीत गाउने इच्छा चाहिँ छ हजुर। अनि घरको पारिवारिक स्थिति के छ त गीत गाउने स्थितिलाई अहिले हेर्दाखेरि? तपाईँले जुन गीत सुनाउनु भयो तपाईँको स्वर राम्रो छ होइन, अनि के छ परिवारको स्थिति के छ? गीत गाउनु भन्नुहुन्छ अथवा पढ्नु भन्नुहुन्छ के भन्नुहुन्छ? अब गीत गीत गाएर अब आफूले रेकर्ड गर्ने अब त्यस्तो चाहिँ अवस्था छैन होइन। अब घरमा पनि त्यस्तो अब बचत हुँदैन, अनि फेरि अब जो सेलेरी आउँछ त्यसले अब रासन पानी तौरा घटाएर कट भइहाल्छ, अनि त्यस्तै अब नाजुक छ। ए आर्थिक अवस्थाले गर्दाखेरि गीत गाउन पाइएको छैन, गीत गाउने थोको चाहिँ छ? छ। अनि पढाइलाई? पढाइलाई पनि अब गर्दै राख्ने हो, पढाइ पढ्दै जाने गीत पनि गाउँदै जाने। हजुर। अनि घर परिवारबाट कहिलेकाहीँ यो गीत सीत छोड्दै अथवा त्यतातिर लाग्नुहुन्न भन्ने छ कि छैन? त्यस्तो छैन, गाउनुपर्छ भन्ने हो। गाउनुपर्छ भन्ने छ। हजुर। अनि अहिले पनि यो सबै जजले हेरिराख्नु भएको छ, यो हामीलाई हामीले गरेका कुराकानीहरू हेरिराख्नु भएकोहरूलाई तपाईँ चाहिँ के भन्नुहुन्छ, के अनुरोध गर्नुहुन्छ? अब उहाँहरूले अब सपोर्ट गरेर अब अगाडि बढाइदिनु भयो भने चाहिँ अब राम्रै हुन्छ होइन, त्यस्तो अब ठिकै हुन्छ, माया गरिदिनु भयो भने चाहिँ। तपाईँले जुन गीत गाउनु भएको छ तपाईँको गीत सुनेर सबैले माया गरिदिनु पर्यो भन्ने तपाईँको अनुरोध। हजुर। अन्तमा अहिले कुनै तपाईँलाई आफूलाई गाउँ गाउँ लाग्ने कुनै गीत एउटा गाउनु? नमरी बाँचेदै बोले साँचे फेरि भेटौँला, नमरी बाँचेदै बोले साँचे फेरि भेटौँला, अरेको जुनी त कहिले हो कहिले यही जुनी भेटौँला, अरेको जुनी त कहिले हो कहिले यही जुनी भेटौँला, नमरी बाँचेरै बोले साँचे फेरि भेटौँला, नमरी बाँचे दैवले साँचे फेरि भेटौँला। हो दर्शकवृन्द, दैलेखको पनि अझ विकट ठाटेका गाउँपालिकाको पनि पल्लो छेउमा जन्मिएर राजधानीमा गीत गाउँछु र म गीत गाउन सक्छु, जुनसुकै जस्तोसुकै गीत पनि गाउन सक्छु भनेर उहाँले भन्नुभएको छ। तपाईँले पनि देखिसक्नु भएको छ कि उहाँले गाएका गीतहरू, उहाँले गाउने गीतहरू, उहाँको स्वर कस्तो छ तपाईँ पनि हेर्न सक्नुहुन्छ। तपाईँले सुन्नु भएको छ यो भिडियो हेरेर तपाईँलाई के लाग्छ, उहाँले साँच्चै गीत गाउन सक्नुहुन्छ अथवा उहाँको स्वर साँच्चै गीत गाउन लायक छ, अझ उहाँको यो स्वरले न्याय पाउँछ त? न्याय दिने कसले त भन्दा तपाईँ दर्शकले दिने न्याय। उहाँले गाएको गीत, उहाँको स्वर सुनिसकेपछि अब पालो तपाईँको, तपाईँले उहाँको गीत सुनेर तपाईँले भनिदिनु होला कि उहाँ गीत गाउनलाई कति आतुर हुनुहुन्छ, अझ उहाँको गीत गाउने धोको कसरी पुरा गर्न सकिन्छ, कसरी पुरा गर्न सकिएला भन्ने कुरा चाहिँ दर्शकहरूले पनि भनिदिनु भयो भने बार्दली खबरको यो बसाइमा बार्दली खबरलाई तपाईँले माया गर्दै उहाँको यो स्वर सुनेर तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ र तपाईँको प्रतिक्रिया नै एउटा मार्गदर्शन बन्नेछ उहाँको जिन्दगीमा। उहाँले जसरी मिठो स्वरमा गीत गाउनु भएको छ, यो मिठो स्वरसँगै तपाईँको मिठो मायाले अझ अगाडि बढ्ने अवसर प्रदान गर्नेछ। उहाँलाई अगाडि बढाउनका निम्ति माया गरिदिनु होला। दैलेखको त्यो विकट गाउँ विकट ठाउँबाट आएको एकजना व्यक्ति अझ खोज्दै खोज्दै आउनुभएको छ, उहाँको यो स्वरले न्याय पाउनुपर्छ र उहाँको यो स्वरलाई न्याय दिनका निम्ति अझ उहाँलाई अगाडि बढाउनका निम्ति सबैले हातेमालो गरिदिनु होला। अन्तमा केही भन्नुहुन्छ? सबैले माया गरिदिनु होला अब त्यही हो। हुन्छ, धेरै धेरै धन्यवाद। हामी यसै गरी नयाँ नयाँ प्रतिभाहरू जोसँग प्रतिभा छ अथवा प्रतिभा भएर पनि प्रतिभा देखाउन सकिएको छैन, प्रतिभा देखाउने मञ्च तयार भएको छैन, मञ्च बनेको छैन भने पनि तपाईँहरू सम्झिनु होला, बार्दली खबर
कैलाश खबरको ढोका सदा खुल्ला रहनेछ। यो हाम्रो स्क्रिनमा दिएको नम्बरमा फोन गर्नुहोला र त्यहाँ दिएका इन्फर्मेसनमा तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ र यहाँले हामीलाई सम्झिन सक्नुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। दर्शकहरू, यसरी नै आफ्नो प्रतिभा अगाडि बढाउनका निम्ति अझ तपाईँहरूको माया ममता भयो भने अगाडि बढ्न सकिन्छ, पक्कै पनि माया गरिदिनु हुनेछ। धन्यवाद।